चितवन 2 सहित चैत 3 गतेसम्म खाली हुने सबै निर्वाचन क्षेत्रमा एकै पटक उपनिर्वाचन गर्ने आयोगको तयारी। कान्तिपुर समाचारमा आज राष्ट्रपतिका उम्मेदवारहरू मत माग्दै भेटघाट र छलफलमा व्यस्त। 9 वर्षमा 9 पटक म्याद थप हुँदा पनि बनेन नगरकोट जाने सडक। नेपालका 10 वटा चिया उत्पादक संस्थाले पाए अन्तर्राष्ट्रिय अवार्ड। राष्ट्रिय परिचय पत्र बनाउँदा भोग्नुपर्ने गुनासो सुन्न कल सेन्टर स्थापना। आयातित तरकारीमा प्रयोग हुने विषादीको सीमा निर्धारण गर्न विज्ञको सुझाव। अन्तर्राष्ट्रियमा अमेरिकाले ताइवानलाई 61 करोड डलर बराबरको सैन्य सामग्री बिक्री गर्ने र खेलकुदमा भोलि सुरु हुने शहीद स्मारक ए डिभिजन लिगको खाकामा इन्फा नै छैन स्पष्ट लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। नेपालले 8 वर्षपछि आइसिसी अन्डर-19 विश्वकप खेल्ने। युएई माथि 7 रनको रोमाञ्चक जित, दिपेश कणेलको ह्याट्रिक। दोस्रो कार्यकाल सुरु हुँदा पनि प्रदेश संरचनाले लिएन गति। कानुन निर्माणमा समेत सङ्कै छाया, प्रहरी परिचालनको अधिकार क्षेत्रमा अन्यल कायमै। जनसङ्ख्याको अनुपातमा चिकित्सक दरबन्दी नथपिँदा सेवा प्रवाहमा समस्या। एक डाक्टरले 18,000 बिरामीहरू पर्ने बाध्यता। अस्पतालमा पालो पाउनै मुस्किल। बजारमा उपभोक्ता झुक्याउने फरक ब्रान्डको बेगबेगी। अक्षर, प्याकेजिङ र बोतलको स्वरूप उस्तै हुँदा गुणस्तर र मूल्यमा ठगिँदै। र युद्ध अन्त्यको लागि रुसलाई दबाब दिन अमेरिका र युरोपेली मुलुकहरूको अपिल। G20 को एजेन्डालाई तमासा बनाइएको रुसको टिप्पणी। नेपाल 8 वर्षपछि आइसिसी अन्डर-19 विश्वकपका लागि छनौट भएको छ। आज भएको निर्णायक खेलमा युएईमाथि 7 रनको रोमाञ्चक जित हात पार्दै नेपालले सन् 2024मा श्रीलङ्कामा हुने विश्वकपमा स्थान सुरक्षित गरेको हो। नेपालको जितमा दिपेश कणेलले ह्याट्रिक गरे। अजमान स्थित इडेन गार्डन ओभलमा घरेलु टोली युएईले टस जितेर फिल्डिङ गर्ने निर्णय गर्यो। नेपालले 48 ओभर 5 बलमा अल आउट हुँदै 191 रनको योगफल बनाएको थियो। खराब सुरुवात गरेको नेपालले 19 रन बनाउँदा माथिल्लो क्रममा 3 ब्याटर गुमायो। ओपनर दीपक बोहरा ओभरको पहिलो बलमा क्लिन बोल्ड भए। अर्जुन कुमाल 3 र आकाश त्रिपाठी 9 रनमा मैदानबाट बाहिरिए। दबावमा आएको नेपालको इनिङ्सलाई कप्तान देव खनाल र उत्तम थापा मगरले सम्हाले। यी दुईले चौथो विकेटको लागि 84 रनको साझेदारी गरे। उत्तम 36 र देव 51 रनमा मैदानबाट बाहिरिए। विशाल विक्रम केसीले 38 रनको योगदान दिए। मिलन बोहराले 10, दिपेशले 15 र हेमन्त धामीले 13 रन थपे। ध्रुव पराशरले 3 विकेट लिए। जवाफमा युएईले 184 रन बनाउँदा सबै विकेट गुमायो। आर्यन सक्सेना र आर्यन शर्माले 67 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। 18 ओभरमा 32 रन बनाएका आर्यन्सलाई सुभाष भण्डारीले आउट गर्दै नेपाललाई पहिलो सफलता दिलाएका थिए। आर्यनलाई 32 रनमा दिपेशले पेभिलियन फर्काए। आर्यन अफजल खान सुभाषको बलमा डकआउट भए। अर्का मुख्य ब्याटर ध्रुव पराशरको विकेट दिपेशले लिएपछि युएई दबावमा आएको थियो। उनले 17 रन जोडे। एथान कार्ल डिसुजाले अर्धशतक बनाउँदै इनिङ्स सम्हाल्ने प्रयास गरे, तर उनलाई 50 रनमा हेमन्त धामीले क्लिन बोल्ड गरेपछि नेपालको आशा जागेको थियो। अन्त्यमा खेल रोमाञ्चक बन्यो। युएईलाई जितका लागि 8 रन र नेपाललाई 3 विकेट आवश्यक थियो। दिपेशले 48औं ओभरमा ह्याट्रिक लिएपछि नेपाल सन् 2016 पछि विश्वकपमा फर्किएको हो। सन् 2018मा नेपाल युएईसँग नै वर्षाले खेल प्रभावित भएपछि डकवर्थ लुइस नियमको आधारमा 1 रनले हार्दा विश्वकपमा पुग्न चुकेको थियो। जगत टमाटाको प्रशिक्षक र देव खनालको कप्तानीमा रहेको नेपालले यो पटक भने 5 खेलमा 100% नतिजा निकाल्न सफल भएको छ। नेपाल विश्वकप पुगेको यो 8औं पटक हो। नेपालले यसअघि 2000 देखि लगातार 2008 सम्म 2012 र 2016 मा विश्वकप खेलेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले विजेता खेलाडीलाई जनही 1-1 लाख दिने घोषणा गरेको छ। यस्तै 8 वर्षपछि विश्वकप पुग्न सफल टिमलाई प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष नेताले बधाई ज्ञापन गरेका छन्। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित भएपछि खाली हुने क्षेत्र र चितवन 2 मा एकै दिन उपनिर्वाचन गर्ने तयारी गरेको छ।
फागुन 25 गते हुने राष्ट्रपति र चैत 3 को उपराष्ट्रपति निर्वाचनबाट निर्वाचित सांसदको पद रिक्त हुने व्यवस्था छ। त्यहाँ उपनिर्वाचन गर्नुपर्छ। चितवन 2 मा आउँदो वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। आयोगले तीनवटै क्षेत्रमा एकै दिन निर्वाचन गर्ने तयारी गरेको हो। निर्वाचनको परिणाम घोषणा भइसकेपछि कुनै ठाउँ रिक्त रह्यो भने त्यो रिक्त भएको स्थानमा हामीले चितवन 2 मा आगामी 80 साल वैशाख 10 गते निर्वाचन गर्छौँ भनेर कार्यक्रमसहित घोषणा गरेर राजपत्रमा सूचना प्रकाशित गरिसकेका छौँ र अब रिक्त हुने स्थानमा पनि लगभग त्यो समयभित्र हामी निर्वाचन सम्पन्न गर्न सक्छौँ। निर्वाचन आयोग त्यही समयमा निर्वाचन गर्न तयार छ र सम्पूर्ण निर्वाचन सम्बन्धी सामग्री लगायतका व्यवस्थापन सम्पन्न छ। राष्ट्रपतिमा कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल तनहुँ 1 का सांसद हुन्। त्यसैगरी एमाले उम्मेद्वार सुभाष नेमाङ इलाम 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। राष्ट्रपति निर्वाचनपछि यी 2 मध्ये एक क्षेत्र खाली हुनेछ। उपराष्ट्रपतिको उम्मेद्वारको टुङ्गो भने लागेको छैन। आयोगले उपनिर्वाचन गर्नुपर्ने क्षेत्रको लागि निर्वाचन सामग्री किन्नु नपर्ने जनाएको छ। मतपत्र छपाई र कर्मचारी लगायतका लागि एक निर्वाचन क्षेत्रमा करिब 2 करोड खर्च हुने आयोगको भनाइ छ। आयोगले राष्ट्रपति निर्वाचनको लागि मतपत्र छपाईसँगै सम्पूर्ण तयारी पूरा गरेको बताएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनको मिति नजिकै गर्दा उम्मेद्वार र दलहरू मत माग्न व्यस्त छन्। राष्ट्रपतिसँग कार्यकारी अधिकार हुँदैन, तर दलहरूले कार्यकारी पदाधिकारीकै चुनावको झल्को दिने गरी प्रचार गरिरहेका छन्। उम्मेद्वारलाई नै राखेर सम्मेलन गर्ने, पार्टी कार्यालयमा मत माग्न जाने तथा पार्टी र सांसदहरूलाई एक गरी पत्राचार गर्ने लगायतका शैली दलहरूले अपनाएका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिमा जिताउन 8 दलले बिहिबार काठमाडौँमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई प्रशिक्षण कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायत शीर्ष नेताहरूले राष्ट्रपतिमा पौडेललाई मतदान गर्न आग्रह गरे। 8 दलीय गठबन्धनले 7 प्रदेशमा काङ्ग्रेसका पदाधिकारीलाई जिम्मेवारी नै तोकेर पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको पनि साथ लिने गठबन्धनको तयारी छ। पौडेलले रासोपाका सभापति रवि लामिछानेलाई भेटेर मत दिन आग्रह गरिसकेका छन्। काङ्ग्रेसले प्रत्येक सांसदलाई पत्र पठाएको छ। पार्टीका नेताहरू, सबै पार्टीका सांसदहरू, राष्ट्रिय सभाका सदस्य, प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य सबैसँग सम्पर्क र भेटघाट मैले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्छु भनेर उहाँहरूलाई विश्वास दिलाउने काम गरि नै राखेको छु। आजसम्म आन्दोलनमा प्राप्त भएका उपलब्धिहरू रक्षा गर्नका लागि एकताबद्ध बनाएर जानु पर्यो। त्यो कुरा राख्दै मैले उहाँको प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई शुभकामना दिन चाहन्छु। आफ्नो पार्टीलाई यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने। मतभारमा कमजोर रहे पनि राष्ट्रपतिमा जित हासिल गर्ने रणनीति एमालेको छ। राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमाङलाई सँगै लिएर एमालेका नेताहरूले विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरेका छन्। एमालेले बिहिबार नै नेकपा एकीकृत समाजवादी, राप्रपा र रासोपाका नेताहरूलाई भेटेर नेमाङको पक्षमा मत माग्यो। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङको पक्षमा मतदानको निम्ति अनुरोध गर्दै सबै राजनीतिक दलसँग कुराकानी गर्ने प्रक्रियामा छौँ। हाम्रो पार्टी अध्यक्षले पत्राचार पनि सबैलाई औपचारिक ढङ्गले गरिसक्नु भएको छ। राष्ट्रपतिको चुनावले एमाले र एकीकृत समाजवादी बीचको दूरी घटाएको छ। एमाले सत्ता सहकार्यदेखि पार्टी एकताका लागि समेत प्रस्ताव गरे पनि एकीकृत समाजवादीले विश्वास गरिहालेको छैन। काङ्ग्रेस मत थप्ने र गोप्य मतदानमा मत करस हुनबाट जोगाउने रणनीतिमा लागेको छ भने एमाले बाँकी दलको साथ लिने, गठबन्धनभित्रकै केही मत आकर्षित गर्ने योजना बनाएको छ।
संघीयता कार्यान्वयनको 6औं वर्ष सुरु हुँदै गर्दा बल्ल प्रदेशहरूले नामाकरणको काम सकेका छन्। प्रदेश 1ले बुधबार राति आफ्नो नाम कोसी राखेसँगै सबै प्रदेशको नामाकरण सकिएको हो। नामकै लागि लामो समय विवाद गरेका दलहरूले प्रदेशलाई कसरी प्रभावकारी बनाउने भन्नेमा अझै ध्यान पुर्याउन सकेका छैनन्। संघीय नेतृत्वको हस्तक्षेप, आवश्यक कानुनको अभाव तथा दलीय दाउपेचकै कारण प्रदेशहरूलाई आफ्नो औचित्य पुष्टि गर्न चुनौतीपूर्ण बनेको छ। प्रदेश सभाले पहिलो कार्यकाल सम्पन्न गरी दोस्रो कार्यकाल सुरु गरेको 3 महिनापछि प्रदेश 1ले कोशी प्रदेश नाम पाए पनि सर्वसम्मत हुन सकेन। अन्य 6 प्रदेशले अघिल्लै कार्यकालमा नाम राखे पनि सहज सहमति कतै देखिएन। नाम राख्ने विषयमै सहमति जुटाउन नसकेका दलहरू सरकार फेरबदलको चक्करमा निरन्तर छन्। अघिल्लो कार्यकालमा मधेस र सुदूरपश्चिम प्रदेश बाहेक सबै प्रदेशमा सरकार फेरियो। केन्द्रको राजनीतिक गन्जागोलको असर सबैतिर देखियो। अहिले त सुरुवातमै संघीय सरकारको गठबन्धन फेरिएको असर प्रदेशमा देखिन थालिसकेको छ। सुदूरपश्चिम सरकारका मुख्यमन्त्रीले विश्वासको मत नपाएपछि अर्को सरकार गठन भइसकेको छ। राष्ट्रपति निर्वाचनपछि संघदेखि प्रदेशसम्मको विषय टुङ्गो लगाउने सुरुमा दलहरू छन्। त्यसका अलावा साझा अधिकारसँग जोडिएका कानुनसँगै निजामती, प्रहरी समायोजन लगायतका कानुन समेत बनेका छैनन्, जसले प्रशासनिकसँगै विकास निर्माणका काममा समेत असर पुगेको छ। त 4-5वटा दल मिलेको कोलिसन पार्टी भएको हुनाले यी भित्रका फ्याक्टरहरूलाई मिलाउने कुरा चाहिँ हिजोभन्दा चुनौतीपूर्ण छ। सङ्घ सरकारको क्षेत्राधिकारभित्र रहेका विकास निर्माणका योजनाहरूमा सीमित हुनुपर्ने हो, तर साना साना योजना, मझौला खाले योजना जुन प्रदेश सरकारका क्षेत्राधिकारका विषयहरू हुन् त्यस क्षेत्रमा समेत बजेट विनियोजन गरिरहेको छ। र त्यति मात्रै होइन, त्यो काम गर्नको निम्ति आफ्नो प्रशासनिक केन्द्रहरू पनि स्थापना गर्दै गइरहेका छन्। संघीयताको मर्म अनुरूप हामीले यहाँ चाहिँ प्रशासनिक ढङ्गले हामीले जे जति अधिकार पाउनु पर्थ्यो अथवा जे जति जनशक्तिको पाउनु पर्थ्यो त्यो कुरा चाहिँ अहिले पनि आइपुगेको छैन। पुरानो संरचनाले जनतालाई सुशासनको प्रत्याभूति दिलाउन नसकेको र सेवा प्रवाह सन्तोषजनक नरहेको भन्दै प्रादेशिक संरचनाको अभ्यास गरिएको हो। तर दोस्रो कार्यकाल प्रारम्भ गरेका प्रदेशहरू अझै आफै अलमलमा छन्। संघीय सरकारको असहयोग, संघीय सरकार जसको नियन्त्रणमा छ, जसको नियमनमा छ, त्यो संघीय सरकार प्रदेश मैत्री, संघीयता मैत्री भइदिएन। संघीयताका जानकारहरू सङ्घ र प्रदेशका बीचमा अधिकार प्रयोगका सम्बन्धमै समस्या देखिएको बताउँछन्, जुन प्रमुख चुनौती हो। आफ्नो अधिकार क्षेत्रभित्र काम गर्ने दक्षता, समय सापेक्ष अनुसार त्यो मौजुदा बनाउनु पर्ने आवश्यकताका कानुनहरू बनाएर अगाडि गए त स्पष्ट भइहाल्छ नि। त्यो कानुन नबनाउने, समय अनुसारको काम गर्नलाई तौर तरिकालाई अप्ठ्यारो हुने, निर्वाध तरिकाले, त्यसमा यस्तो भइसकेपछि के हुन्छ भन्दाखेरिमा सङ्घको संरचनाभित्र प्रदेशको औचित्यमाथि धेरै प्रश्नहरू देखा परे र उहाँले विगतमा देखेका कामहरू पनि जनताले अनुभूति हुने तरिकाका कामहरू सम्पादन भएको देखिएन, बरु स्थानीय तहले गरेको देखियो। प्रदेश संरचना बनाउनुको अर्थ अधिकारको विकेन्द्रीकरण र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनु हो। तर सङ्घमा जस्तै सत्ताका लागि हुने राजनीतिक लुछाचुँडीबाट प्रदेश संरचनालाई जोगाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। मुलुकमा संघीयता कार्यान्वयन भएको 7 वर्ष बित्यो। यस बीचमा केन्द्रदेखि प्रदेशसम्मका सरकार पटक पटक फेरिए, तर संघीयता कार्यान्वयनको मुख्य मुद्दा बनेको प्रहरी सम्बन्धी ऐन बन्न नसक्दा प्रदेशमा प्रहरी परिचालन कसले गर्ने भन्ने अधिकार क्षेत्रको विवाद यथावत छ। संघीय गृह मन्त्रालय सरह प्रदेशहरूमा आन्तरिक मामिला मन्त्रालय भएर पनि प्रहरी परिचालनका लागि केन्द्रकै मुख ताक्नुपर्ने अवस्था छ। दैनिक शान्ति सुरक्षाको मुख्य जिम्मेवारी सहित 7 प्रदेशमा आन्तरिक मामिला मन्त्रालय गठन गरिएको छ, तर मन्त्रीलाई प्रहरीको 1 जना सिपाही समेत परिचालनको अधिकार छैन। प्रदेश सरकारको छुट्टै प्रहरी हुने व्यवस्था संविधानले नै गरे पनि संघीयता कार्यान्वयनको 7 वर्ष बितिसक्दा समेत कार्यान्वयनमा आएको छैन। त्यसो त प्रहरीको 80,000 जनशक्ति मध्ये 54,720लाई 7 प्रदेशमा पठाएर बाँकी केन्द्रमा राख्ने योजना प्रहरी प्रधान कार्यालयले त्यति बेलै बनाइसकेको थियो। तर त्यसमा केन्द्रको राजनीतिक नेतृत्व तयार नभएपछि समायोजन हुन नसकेर प्रदेश सरकार अधिकारविहीन रहेको हो। आफ्नो परिचालन भएन भने, आफ्नो संरचना भएन भने प्रदेश सरकारले डे टु डेका काम सम्पादन गर्नको निम्ति फेरि हामीले
निर्देशनात्मक रूपमा मात्रै गएर पनि ती कामहरू सम्भव हुँदो रहन्छ। त्यसकारणले अहिले चाहिँ हामी ऐन बनाउने, कानुन बनाउने, विशेष गरेर हामी विधेयक तयार गरेर हामी दर्ता गर्दैछौँ र त्यो दर्ता गरिसकेपछि संसदबाट पास भयो भने ती कामहरू पनि अगाडि बढ्छन्। सुरुमा डिएसपीसम्म समायोजन गरेर प्रदेशको जनसङ्ख्या र भूगोलका आधारमा केन्द्रको जनशक्ति पठाउने योजना थियो। अवकाशमा जानेहरूको स्थानमा प्रदेशबाटै बढावा गर्न सकिने व्यवस्था ऐनमा गर्न खोजिएको थियो। त्यसका लागि प्रहरीको नयाँ ऐन आवश्यक छ। मस्यौदा बनेर गृह मन्त्रालयसम्म पुगिसकेको विधेयक संसद पुग्न नसक्दा अहिले पनि देशैभरका प्रहरी केन्द्रकै आदेशमा चल्दै आएका छन्। प्रदेश सरकारसँग चाहिँ हाम्रो दैनिक काम भएको हुनाले प्रदेश सरकारसँग समन्वय चाहिँ हाम्रो त्यहाँको प्रदेश प्रहरी कार्यालय प्रमुखले र या प्रदेश प्रहरी कार्यालयले गरिरहेको हुन्छ। यसमा जिल्ला प्रहरी कार्यालयहरूमा या तल्लो मातहत युनिटहरूमा चाहिँ जिल्ला प्रहरी प्रदेश प्रहरी प्रमुखले नै यो समन्वयको व्यवस्था गर्नुहुन्छ। प्रहरीलाई सङ्घीय संरचनामा समायोजन गर्नका लागि पुरानो अञ्चल प्रहरी कार्यालय हटाएर गम्भीर प्रकृतिका अपराध अनुसन्धानदेखि केन्द्रको प्रतिनिधिका रूपमा रहने गरी एसएसबीको नेतृत्वमा सङ्घीय प्रहरी इकाइ बनाइएको छ। ती इकाइ पनि अहिले अधिकारविहीन अवस्थामा छन्। प्रदेश सरकारहरूले केन्द्रलाई दबाब दिन आफ्नै ऐन बनाए पनि भेला समेत गरे, तैपनि सुनवाई भएन। त्यहाँको आन्तरिक मामिला मन्त्रालय यसो भयो, यहाँ पहिरो गयो, यहाँ चाहिँ बाढी भयो, यहाँ चाहिँ भूकम्प आयो, यहाँ चाहिँ यो भयो भनेर त्यहाँ पनि कराउन जान्छन्। अब त्यस अवस्था उसको आफ्नो ह्यान्ड छैन, उसले भन्ने त फेरि प्रहरीहरूलाई नै हो। त्यस कारणले यो अलिकति कमान्ड कन्ट्रोल अथवा समन्वयमा र प्रदेश सरकारको उसमा पनि अलिकति अप्ठ्यारोको स्थितिहरू त छ। प्रदेश सरकार केन्द्र मातहतको इकाइ होइन, त्यसैले शान्ति सुरक्षाको जिम्मेवारी पनि प्रदेशकै हो। संविधानले ग्यारेन्टी गरेको अधिकारमा पनि केन्द्रकै भर पर्नुपर्ने अवस्थाले सङ्घीयता कार्यान्वयनमै समस्या ल्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र पशुपति बुढाथोकीका साथमा सुर्खेतबाट कमल पन्थी र रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज सम्पूर्ण अधिकार दिने हिसाबले दियो भने बल्ल प्रदेश सरकार चाहिँ प्रभावकारिता देखाउन सक्छ। यसमा चाहिँ केन्द्रको प्रभाव हुनु हुँदैन। यसलाई प्रदेश सरकारलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण चाहिँ बन्नुपर्छ। ऐन कानुन नीति विधि र बजेटका हिसाबले चाहिँ प्रदेशलाई पारदर्शी रूपमा चाहिँ सशक्त बनाएर अगाडि बढ्यो भने प्रदेश सरकारलाई केन्द्रदेखि नै स्वतन्त्र ढङ्गबाट चाहिँ सञ्चालन गरेर आफ्नो नीति नियम बनाउनको लागि त्यो स्वतन्त्रता चाहिँ प्राप्त गर्नुपर्छ। प्रतिनिधिहरू पनि इमानदार हुनुपर्छन्। प्रदेशमा सम्पूर्ण अधिकार जबसम्म दिँदैन, स्वायत्त हुँदैन प्रदेश, तबसम्म प्रदेश सबल हुन सक्दैन। आर्थिक अधिकार सहितको कानुनी अधिकार प्रत्यार्जन गर्नुपर्छ। सम्पूर्ण प्रदेशलाई अधिकार दिनु पर्यो। नेताहरू गम्भीर हुनु पर्यो। केन्द्र सरकारले हस्तक्षेप गर्न भएन। स्वायत्त हुने गरेर आफ्ना स्रोत र साधनलाई, प्रदेशभित्रका स्रोत र साधनलाई अधिकतम प्रयोग गर्नुपर्ने देखिन्छ। राजनीतिक व्यक्तित्व र ब्युरोक्रेटको बिचमा चाहिँ राजनीतिक संस्कार चाहिँ हुनु अति आवश्यक छ। पावर सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई दिनु पर्यो। प्रदेश सरकार आवश्यक नै छैन। प्रत्येक कानुनबाट सबै कुराहरू चाहिँ बनाएर स्थापित गरेर जनमुखी कार्यक्रमहरू, जनताबाट टिप्पण गरेर रहेका कार्यक्रमहरू र जनताका प्रत्यक्ष जनजीविका सम्बन्धित योजनाहरू लागू गर्दाखेरि बेरोजगारी युवाहरूलाई रोजगारी दिने प्रत्यक्ष मुख्यमन्त्रीको अवधारणा ल्याउनु पर्छ। प्रदेशमा चाहिँ दक्ष कर्मचारी चाहिँ हुनु पर्यो है। तपाईलाई थाहा छ नेपालमा दैनिक कति जनसङ्ख्या थपिन्छ? हाम्रो वार्षिक जनसङ्ख्या वृद्धि दर 1.6% छ, अर्थात् दैनिक 1500 भन्दा बढी शिशु जन्मन्छन्। सोही अनुपातमा अस्पतालमा उपचार गराउनेको सङ्ख्या पनि बढ्दो छ। तर 2048 साल यता त्यही अनुपातमा चिकित्सक दरबन्दी नथपिँदा नागरिकले पाउनुपर्ने स्वास्थ्य सेवा अझै सहज र सुलभ हुन सकेको छैन। सरकारी स्वास्थ्य संस्थाहरूको गुणस्तर पनि खस्कँदो छ। यसले गर्दा नागरिकहरू निजी अस्पतालमा महँगो शुल्क तिरेर उपचार गराउन बाध्य छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी अस्पतालबाट बहिरङ्ग अर्थात् ओपीडी सेवा लिने बिरामीको सङ्ख्या निरन्तर बढ्दो छ। आर्थिक वर्ष 2078-79 मा 3,63,63,292 जनाले बहिरङ्ग सेवा लिएका छन्। यस अनुसार ओपीडीबाट सेवा लिनेको सङ्ख्या दैनिक सरदर 1,11,000 छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 1,000 बिरामी बराबर एक चिकित्सक हुनुपर्छ। तर नेपालमा सरकारी चिकित्सकको दरबन्दी जम्मा 1600 मात्र छ।
कुल जनसङ्ख्याको हिसाबले एक चिकित्सकले 18,000 भन्दा बढी बिरामी हेर्नुपर्ने अवस्था छ। विश्व स्वास्थ्य सङ्गठनले अन्तर्राष्ट्रिय रूपमा गरेको मापदण्डको आधारमा हेर्ने हो भने पर्याप्त भएको देखिन धेरै कम अपुग्नै देख्छौँ। हामीले जुन दिगो विकास लक्ष्य अनुसारको जनशक्तिको हिसाबले कुरा गर्दाखेरि प्रति 1,000 का लागि 4 जना स्वास्थ्य कर्मी चाहिँ उपलब्ध भयो हुने अवस्था सिर्जना गर्न सकियो भने चाहिँ स्वास्थ्य सेवा प्रवाहको गुणस्तर पनि बढ्दै जान्छ। दरबन्दीमा रहेका चिकित्सक पनि कोही प्रशासनिक काममा छन् भने कोही अध्ययन विधामा। यस अनुसार भएकै दरबन्दीका जनशक्ति पनि उपचार सेवामा छैनन्, जसका कारण बिरामीले सरकारी अस्पतालमा उपचार, शल्यक्रिया लगायतका सेवामा शास्ति खेपिरहेका छन्। लडेर चाहिँ इमर्जेन्सीमा तपाईँ बल्ल खुट्टा समाउँदै तल एउटा उचालेर आयो होइन, त्यस पछाडि एउटा दाइले बाइकमा यहाँ ल्याएर छोडिनु भयो। यहाँ आएपछि अलमल के तपाईँको 3 घन्टा भइसक्यो अनि काम हुन नि गाह्रो हो नि। धेरै समस्या छ, डाक्टरहरू छैन गाउँमा, काठमाडौँ चाहिँ आउनुपर्छ। यति टाढा आएको 1 महिना भइसक्यो, त्यही हो खर्च धेरै भएछ। डाक्टरको सङ्ख्या कम, पेसेन्टको लोड बढी हुनको कारणले के हो भने तपाईँलाई मैले भनिसकेँ बिरामीले राम्रो एटेन्सन पाउँदैन। सबभन्दा पहिलो कुरा टाइम कम दिएपछि त एटेन्सन कम हो नि त। बिरामीलाई कम टाइम दिनुपर्ने हुन्छ र कम टाइम दिएर छोटो समयमा धेरै बिरामी हेर्नु पर्दाखेरि कहिलेकाहीँ चाहिँ मेजर फाइन्डिङ मिस पनि हुनसक्छ होइन। मान्छे न हो, ह्युमन हो। तपाईँले 10 जना बिरामी हेर्दाखेरि जति ध्यान दिएर हेर्न सक्नुहुन्छ 50 जना हेर्दा त्यति ध्यान दिन सक्नुहुन्न। चिकित्सा अभ्यासका लागि अनुमति पत्र लिनुपर्ने आधिकारिक निकाय नेपाल मेडिकल काउन्सिलमा 27,805 जना चिकित्सक दर्ता छन् भने वर्षेनी 1895 चिकित्सक उत्पादन हुन्छन्। यीमध्ये 430 जना सरकारी तथा निजी संस्थाको छात्रवृत्तिमा अध्ययन गर्छन्। चिकित्सा शिक्षा आयोगका अनुसार नेपालमा छात्रवृत्तिका लागि मात्र वर्षेनी 1.5 अर्ब खर्च भइरहेको छ। तर यसरी अध्ययन गरेका मध्ये 1/3 त विदेश जाने गरेको आयोगको भनाइ छ। प्रति वर्ष थुप्रो अरबौं रुपियाँ खर्च गरेर सरकारले पढाएको छ। यस्तो धेरै खर्च अरू सेक्टरमा इन्जिनियरिङमा अन्त कहीँ पनि गरेका छैन। खर्च गर्छ, 2 वर्षको बोन्ड छ, 2 वर्षपछि जानुहुन्छ। अब एक्चुअल तथ्याङ्क नभए तापनि लगभग 1/3 बाहिर गएका हुन् कि भन्ने आशंका छ हामीहरूलाई। सरकारी दरबन्दी बाहेकका चिकित्सक अधिकांश निजी स्वास्थ्य संस्थामै कार्यरत छन्। शल्यक्रियादेखि रोग पहिचानसम्मका लागि सरकारीमा वर्षौसम्म कुर्नुपर्ने भएपछि नागरिक पनि निजीमै जानुपर्ने बाध्यता छ। यकिन तथ्याङ्क नभए पनि उपचारकै लागि विदेशिनेको सङ्ख्या पनि ठूलो रहेको स्वास्थ्य मन्त्रालय बताउँछ। यसले मुलुकलाई ठूलो घाटा भइरहेको विज्ञ बताउँछन्। ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि राम्ररी नगर्ने, अर्थात् भनौँ न लोकसेवा प्रक्रियाद्वारा दरबन्दी क्रिएट गरेर चाहिँ पदपूर्ति पनि नगर्ने, पदपूर्ति गरेकोलाई ट्रेनिङ पनि राम्ररी नदिने, अनि तिनीहरूलाई वर्किङ लाइफ राम्रो नबनाएर काम गर्ने वातावरण नदिने र मोटिभेटिङ फ्याक्टर पनि नदिने हो भने यो चलन चाहिँ चलिरहन्छ। अर्थात् यो चलन चलिरहनु भनेको मतलब चाहिँ देशको लागि ठुलो घाटा हो। 3 दशकभन्दा लामो समयदेखि चिकित्सक दरबन्दी थपिएको छैन। पर्याप्त पूर्वाधार र उपकरण छैनन्। सरकारी स्वास्थ्य संस्थामा सहज सेवा नपाएर ज्यानै गुमाउनु पर्ने अवस्था छ। यी सबै समस्याप्रति जानकार भएर पनि समाधानको पहल नगर्नुलाई सरकारी अक्षमताकै रूपमा लिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। 9 वर्षमा 9 पटक म्याद थप हुँदा पनि कमल विनायक नगरकोट सडक खण्डको काम सकिएको छैन। पटक पटक विवादमा आइरहने यो सडकको अनुगमन गर्न भारतीय राजदूत समेत लिएर पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई आज स्थानीयले र्याखर्याख्ती पारे। स्थानीयको दबावपछि मन्त्री श्रेष्ठले चैतभित्रमा निर्माण सक्ने आश्वासन दिएका छन्। तर स्थानीयले भने मन्त्रीको यो आश्वासनलाई पत्याएका छैनन्। बिहिबार बिहान 9 बजे नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीका प्रतिनिधिसहित सडक अनुगमनमा पुगेको मन्त्रीसहितको टोलीलाई बीच बाटोमै स्थानीयले रोके। स्थानीयको गुनासो सुन्न गाडीबाट ओर्लेका मन्त्री श्रेष्ठले उनीहरूको चर्को असन्तुष्टिको सामना गर्नु पर्यो। यो पिच कहिले हुन्छ? यो रातारात हो श्रीमान, हामी मान्दैनौँ। उहाँले पनि यसलाई चाहिँ हामी कहिलेसम्म यसरी बाँच्नु? पिच हुन्छ। म राति 3 बजे उठेर पानी ल्याउँछु बाटोको लागि। आज कहाँ मन्त्रीज्यू आउने थाहा पाएपछि यो बाटोमा यो गिटी हालिएछ र पानी हालेर गयो। यो अहिले बिहान मन्त्रीज्यू आउने थाहा पाएपछि स्थानीयको गुनासो सुनेका मन्त्री श्रेष्ठले उनीहरूलाई थामथुम पार्ने प्रयास त गरे, तर विश्वास जित्न भने सकेनन्। तपाईहरुले 9 वर्ष यो जो पीडा भोग्नु भएको छ त्यो हामीलाई थाहा छ। त्यसकारणले यो पनि आयो त्यो पनि आयो भने पीडा तपाईहरुलाई छ। हजुर, तर अब सकेन भने हेर्नु होला कि यो टर्मिनेट हुन्छ कि त 1 महिना कम्प्लिट हुन्छ। 9 वर्षदेखि निर्माणाधीन सडक हुँदै मन्त्री सहितको टोली नगरकोट पुग्यो।
करिब 16 किलोमिटर सडक पार गर्न मन्त्री स्वयंलाई पनि 1 घण्टा लाग्यो। नगरकोट पुग्दासम्म मन्त्रीको गाडी पनि धुलोले छोपिएको थियो। निर्माण प्रक्रिया र प्रगतिका बारेमा पटक पटक ठेकेदार कम्पनीका प्रतिनिधिसँग जानकारी लिएका उनले निर्माण सम्पन्न गर्न चैत मसान्तसम्मको भाका दिएका छन्। त्यति बेलासम्म पनि निर्माण कार्य सम्पन्न नभए ठेक्का सम्झौता रद्द गर्ने चेतावनी दिए। यो छिटै केही दिनभित्रमा समयमा गुणस्तरीय ढङ्गले काम सम्पन्न गरेर ह्यान्डओभर हुन्छ कि हुँदैन हामीलाई चिन्ता छ। त्यसकारणले हामी यो समीक्षा गर्छौँ। तर जनताको निम्ति हामी प्रतिनिधित्व गर्न चाहन्छौँ। हामी हर हालतमा यो बाटो गुणस्तरीय बाटोको रूपमा जनतालाई हामी दिन चाहन्छौँ। छोडिन्छ, हामी सकेनौँ भने हामी छोडेर जान्छौँ। हामी 1 महिनाको टार्गेट छ। 2 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2071 सालमा ठेक्का लागेको यो सडकको लागत बढेर करिब 35 करोड नागेको छ। तर निर्माण कार्यको प्रगति भने टिठ लाग्दो छ। भारतीय एक्जिम बैंकको आर्थिक सहयोगमा निर्माण हुने यो सडकको ठेक्का शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन र भारतीय कम्पनी AIPLले संयुक्त रूपमा लिएका थिए। तर विवाद बढ्दै गएपछि प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटी समेत रहेका अधिकारीले हात झिकेका छन् र आफ्नै सहायक कम्पनीलाई निर्माणको जिम्मा लगाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विकास आचार्य, नगरकोट। 3.5 किलोमिटर सडक विस्तार गर्न कति समय लाग्ला? 2-4 महिना वा 1-2 वर्ष? तर बुटवल बजारको 3.5 किलोमिटर लम्बाइको सडक विस्तार हुन थालेको 6 वर्ष पुग्नै लाग्दा समेत काम पूरा भएको छैन। बुटवल बजारको राजमार्ग चौराहादेखि गोलपाकसम्मको 4 लेन सडक विस्तार गरी 30 महिनाभित्र 6 लेनको बनाउने योजनाका साथ 2073 साल चैत 17 गते ठेक्का लागेको थियो। तर सम्झौताको 6 वर्ष पूरा हुनै लाग्दा सडक विस्तारको 30% काम मात्रै सम्पन्न भएको छ। भत्काएर त्यत्तिकै छोडिएको सडकले एकातिर दुर्घटना बढाएको छ भने अर्कोतिर यात्रा कष्टकर बनाएको छ। कसले बनाउने हो यो बाटो? स्थानीय सरकारले हो कि केन्द्रको सरकारले हेर्ने हो? छिटो भन्दा छिटो बनाउनु पर्यो। यो बाटोको समस्याले धेरै चाहिँ गाह्रो गराइरहेछ। धुलो धुवाँ, पसलमा ग्राहक भन्दा धुलो धुवाँ बढी आउँछ हैन। अनि दशक भयो हामी त चोकमा पसल थापियो, केही होला भनेको अब भाग्ने अवस्था सिर्जना होला जस्तो भइरहेछ। सुरुवातमा स्थानीयले सडक भत्काउन नमान्दा ढिलाइ भएकोमा 3 वर्ष यता ठेकेदारको लापरवाहीले अलपत्र छ। म्याद थप्ने बेला काम गरे जस्तो देखाउने निर्माण कम्पनी द कञ्चनजङ्घा बिरुवा जेबीले सम्झौतापछि कामै गर्दैन। गत साउनमा तेस्रो पटक म्याद थप्दा ठेकेदारले 2079 चैतसम्ममा 70 र 2080 असारमा 100% काम सक्ने कार्ययोजना बुझाएको थियो। असार मसान्तसम्ममा पनि काम पूरा हुने पक्का नभएपछि डिभिजन सडक कार्यालयले फागुन 4 गते 15 दिनभित्र ठेक्का सम्झौता किन नतोड्ने भन्दै सूचना प्रकाशन गरेको छ। हामीले जुन सर्भिस डेलिभरी उल्लेख गर्दा चाहिँ जुन दिनुपर्ने त्यो दिन नसकेको कारणले अब ठेक्का तोड्ने भनौँ न वेमा चाहिँ हामीले चाहिँ एउटा सूचना जारी गरेका छौँ। उसले भरपर्दो कारणहरू समेत र वर्क सेड्युल समेत हामी कहाँ आएन भने तोडेर अगाडि बढ्न पर्ने हुन्छ। गत वर्ष बस पार्कबाट पुष्पलाल चोकसम्म गिटी बिछाएर 1 वर्ष म्याद थप गराएको कम्पनीले ठेक्का तोड्न सक्ने सूचनापछि यसपालि फेरि मिलनचोकदेखि बस पार्कसम्म गिटी फिजाएको छ। लुम्बिनी प्रादेशिक अस्पताल अगाडि अस्थायी कालोपत्रे गरेको छ। निर्माण कम्पनीले पटक पटक झुक्काएकाले यसपटक भने ठेक्का तोडेर अर्कै प्रक्रियाबाट भए पनि सडक बनाउनु पर्ने नागरिकहरूको माग छ। सबै आम नागरिकले देख्ने गरी यो कार्य तराक छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ। अन्यथा यसबाट हुने क्षतिपूर्तिको लागि जवाफदेही प्रत्येक सरकार निकायहरू हुन आवश्यक छ। 47 करोड 32 लाख रुपैयाँमा ठेक्का लिएको द कञ्चनजङ्घा बिरुवा जेबीले 13 करोड 85 लाख रुपैयाँ लगिसकेको छ। यहाँ मात्र होइन, यस कम्पनीले बेलैया बुटवल व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत 3 वटा ठेक्का लिएकामा सबै काम अधुरा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रतिनिधि सभाको बैठक किन लामो समय स्थगित गरिएको होला? ए राष्ट्रपतिको चुनाव भएर, बी प्रतिपक्षी पहिचानमै अन्यल, र सी सरकारले काम नदिएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राष्ट्रपतिको चुनाव भएरमा 41%, बी प्रतिपक्षी पहिचानमै अन्यलमा 38% र सी सरकारले काम नदिएरमा 21%। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, बाटो र पुल बनाउने ठेकेदारले किन समयमै काम नगरेका होलान्? ए, कम कबोलको प्रवृत्ति, बी, अनुगमन अभाव र सी, काममा अवरोध। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली सेनाले आर्थिक अनियमितता गरेको ठहर गर्दै उपरथी प्रेम शाहीलाई सेवाबाट हटाएको छ। नेपाली सेनाका प्रवक्ता कृष्ण भण्डारीका अनुसार उपरथी शाहीले आर्थिक अनियमितता गरेको पुष्टि भएपछि आज सेनाको कोर्ट मार्शलले उनलाई सेवाबाट निष्कासन गरेको हो। झण्डै 2 महिनाको अनुसन्धानपछि शाही विरुद्धको फैसला सुनाइएको हो। यस्तै शाहीसँग जोडिएका थप 2 सैनिक अधिकृतहरू प्राण विभागका महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमल सिन्हालाई समेत सैनिक ऐन अनुसार आन्तरिक कारबाही गरेको प्रवक्ता भण्डारीले जानकारी दिए। शाहीलाई सहयोग गरेको आरोपमा पक्राउ परेका महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमल सिन्हालाई सचेत गरेर छाडिएको सैनिक मुख्यालयले जनाएको छ। अर्थ र विकास झट्ट हेर्दा उस्तै तर नियाल्दा फरक। हिजो आज बजारमा पाइने उस्तै तर फरक पेय तथा खाद्य पदार्थबाट उपभोक्ता झुक्किने गरेका छन्। अक्षर, प्याकेजिङ तथा बोतल हेर्दा चलेका अन्तर्राष्ट्रिय ब्रान्ड जस्तो देखिए पनि कतिपय पेय तथा खाद्य वस्तु एउटै हुँदैनन्, जसका कारण उपभोक्ता एउटा ब्रान्डको भनेर अर्कै ब्रान्डका सामग्री खरिद गर्न बाध्य छन्। सरकारबाट अनुमति लिएरै उत्पादन गरी बिक्री वितरण गरिए पनि केही कम्पनीले भने उपभोक्ताको अज्ञानताको फाइदा उठाउने गरेका छन्। अन्तर्राष्ट्रिय ब्रान्ड हो कोका कोला, तर नेपालमा कोका कोलासँगै क्लब कोला, कोको कोला, चाट कोला, कोल्ड कोला जस्ता पेय पदार्थ छ्यापछ्याप्ती पाइन्छन्। एकपटक फेरि हेरौँ, यो कोका कोला हो र यी कोका कोला जस्तै देखिने अन्य पेय पदार्थ। अङ्ग्रेजी अक्षर, डिजाइन, बोतलको आकार र रङ्ग हेर्दा यी उस्तै उस्तै लाग्छन्। यति मात्रै होइन, चलनचल्तीको अर्को पेय ब्रान्ड हो स्प्राइट। यसैसँग मिल्दाजुल्दा राइट स्पोर्ट नामका पेय पनि बजारमा पाइन्छन्। माउन्टेन ड्यू जस्तै देखिने मनसुन ड्यू र फ्यान्टा जस्तै देखिने फन्टुज र फनी नामका पेय पदार्थ पनि पसलमा भेटिन्छन्। यी त भए केही पेय पदार्थका कुरा। यो सँगै हल्का खाजा र स्न्याक्सका रूपमा प्रयोग गरिने कुरकुरे, कुरमुरे, लेस जस्ता खानेकुरा पनि प्रशस्तै भेटिन्छन्। प्याकेटमा लेखिएको नाम र अक्षरको शैली पनि उस्तै उस्तै देखिन्छ। यस्ता खानेकुरा तथा पेय पदार्थ सहरदेखि गाउँसम्मका पसल त पुगेका छनै, धेरै यात्रु ओहोरदोहोर गर्ने राजधानीको आन्तरिक विमानस्थलका पसलभित्र पनि भेटिन्छन्। सबै उस्तै देखिँदा कुन प्रचलित ब्रान्ड हो, कुन स्थानीय हो वा कुन गुणस्तरहीन हो भन्नेमा उपभोक्ता झुक्किने गरेका छन्। सहरका भन्दा ग्रामीण क्षेत्रका उपभोक्ता बढी झुक्किने र एउटा भनेर अर्को ब्रान्डको सामान किन्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। झट्ट हेर्दा त्यो अब ब्रान्डेड जस्तै नै देखिन्छ, कोको कोला, फेन्टा र स्प्राइट जस्तै नै देखिन्छ, तर खाइसकेपछि मात्रै त्यसको स्वादले ओहो यो त भएन। अनि मान्छेले रेपर हेर्दा त्यो फुन्टा भनेर अन्य नामले चाहिँ आइरहेको हुन्छ। बहुराष्ट्रिय कम्पनीले हरेक देशमा अनुमति लिएर आफ्ना उत्पादन बजारमा ल्याउँछन्। उस्तै तर फरक नाममा नेपालमा उत्पादन गर्ने कम्पनीले अनुमति लिने गरेका छन्। यस्तो प्रवृत्ति बढ्दा उपभोक्ता झुक्किने डर हुने भएकाले नामदेखि अक्षर, डिजाइन लगायतका विषयमा सरकारले प्रभावकारी नियमन गर्नुपर्ने उपभोक्ता अधिकार कर्मी बताउँछन्। कोको कोलाको कुरा मात्रै होइन, तपाईँको चाहिँ अब जस्तो रेड बुलकै कुरा हो, रेड बुलको सट्टा रेड हर्स होइन, रेड काउ के नामबाट तपाईँको चाहिँ यो इनर्जी ड्रिङ्क्सहरू पनि बजारमा आइरहेछ। जनता त झुक्यानमा पर्यो नि। त्यो उपभोक्ता झुक्यानमा परेर कहीँ कठाचित भोलि केही दुर्घटना भयो, स्वास्थ्यजन्य समस्याहरू आयो भने त्यसको जिम्मेवारी कसले लिने? पेटेन्ट, डिजाइन तथा ट्रेडमार्क ऐन 2022 अनुसार पेटेन्ट, डिजाइन तथा ट्रेडमार्क चोरी गर्न पाइँदैन। ग्लोबल ब्रान्ड कोका कोलाले आफ्नो डिजाइन चोरी भएको भन्दै केही वर्ष अघि अदालतमा मुद्दा दायर गरेको थियो, तर उच्च अदालत विराटनगर इलाम इजलासले कोका कोला र क्लब कोला बीच कुनै सम्बन्ध नदेखिएको व्याख्या गरिदियो। हाम्रो जुन पेटेन्ट डिजाइन एन्ड ट्रेडमार्क एक्ट जुन छ त्यो अन्तर्गत त्यो चिज झुक्किने हुनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हेर्नुपर्छ कि लले जे कानुनको जे प्रोभिजन छ त्यो भित्र बसेर फैसला गर्नुपर्छ। त्योभन्दा बाहिर गएर फैसला चाहिँ गर्न पाइँदैन। लेबल झुक्क्याउने एउटा पक्ष हो, तर नामै नक्कली राखेर अखाद्य उत्पादन हुने पनि गरेको पाइएको छ। गत मङ्गलबार बाराको गढीमाईमा प्रहरीले नक्कली पेय पदार्थ उत्पादन गर्ने एक उद्योगमा छापा मार्यो।
कान्छी बेभरेज नामक उक्त उद्योगले कोकाकोला जस्तै देखिने कोकोकोला, फन्टा लगायतका विभिन्न पेय पदार्थ उत्पादन गरेको भेटियो। घरेलु तथा साना उद्योगमा हल्का पेय पदार्थ उत्पादन गर्ने भनेर दर्ता गरेको उक्त उद्योगले विभिन्न अखाद्य रसायन मिसावट प्रयोग गरेर पेय पदार्थ उत्पादन गरेको भेटिएपछि प्रहरीले सिल गरेको छ। बजारमा राज्यको उपस्थिति कमजोर हुँदा उपभोक्ता गुणस्तर र मूल्यमा ठगिने गरेका छन्। कान्तिपुर समाचारका लागि पाँचथर, बारा र धनगढी सहकर्मीको सहयोगमा भरत रावल, काठमाडौँ। नवीन सोच र राम्रा योजना भएर पनि भने जति रकम नहुँदा इलम सुरु गर्न नसक्नेहरू धेरै छन्। यस्ता इलम गर्न चाहनेहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गर्ने चलन संसारभर छ। नेपालमा पनि यस्ता योजनामा लगानी गर्ने उद्देश्यले विशिष्टकृत लगानी कोष व्यवस्थापक सञ्चालनमा आएका छन्। तर लगानीका लागि आवश्यक रकम जुटाउन नसक्दा यस्ता कोष व्यवस्थापक निष्प्रभावी बनेका छन् भने सरकारी निकाय पनि कार्यान्वयनमा उदासीन देखिएका छन्। बैंक तथा वित्त संस्थाबाट ऋण लिएर व्यवसाय गर्न धितो नै चाहिन्छ। धितो भएर पनि 30% रकम उद्यमी आफैले जम्मा गरेपछि मात्र 70% ऋण पाइन्छ। नयाँ योजनाकै आधारमा बैंकहरूले लगानी गर्न विश्वास गरिहाल्दैनन्। त्यसैले उद्यमका नयाँ योजनालाई लगानी गर्न सरकारले 4 वर्ष अघि प्राइभेट इक्विटी भेन्चर क्यापिटल फन्डका लागि आवेदन आह्वान गरेको थियो। जस अनुसार 11वटा कोष व्यवस्थापकले धितोपत्र बोर्डबाट अनुमति पाएका छन्। तर तिनले आफैले रकम जुटाउन नसक्दा लगानी नै गर्न सकेका छैनन्। हाम्रो सेबोन उसले नै फेसिलिटेट नगरिदिएको नै स्थिति हो हैन। उहाँहरूले लाइसेन्स चाहिँ हामीलाई दिनुभयो, तर हाम्रो चाहिँ नि जुन पैसा उठाउनको लागि या चाहिँ नि विभिन्न चाहिँ नि यो पोलिसीको र चाहिँ नि कानुनी चाहिँ नि अडचनहरू छ, त्यसमा चाहिँ नि उहाँहरूले फेसिलिटेट नगरिदिएको रूपमै नै म यसलाई हेर्छु। नेपालमा चाहिँ नि जुन पनि नयाँ कुरा गर्दाखेरि चाहिँ नि एउटा रेगुलेटरले कुरा बुझे पनि अर्को रेगुलेटरले चाहिँ नि कुरा नबुझे जस्तो गरिदिने या चाहिँ नि कानमा तेल हाले जस्तो गरिदिने हैन। बैंकबाट ऋण लिनका लागि यस्ता कोषसँग धितो हुँदैन। त्यसैले बैंक तथा बीमा कम्पनी र अन्य कोषबाट यी संस्थामा हुने लगानीबाट नै रकम जम्मा हुने अन्तर्राष्ट्रिय प्रचलन छ। तर नेपालमा खुलेका यस्ता कोषमा लगानी गर्न राष्ट्र बैंक, बीमा प्राधिकरण, सञ्चयकोष र नागरिक लगानी कोष जस्ता संस्थाले लगानी निर्देशिका संशोधन गरी यस्ता संस्थामा लगानी गर्ने नीतिगत बाटो खुलाएका छैनन्। जसका कारण बैंक तथा बीमा कम्पनी र अन्य कोषबाट यस्ता कोषमा लगानी हुन सकेका छैनन्। सञ्चालनको अनुमति दिने धितोपत्र बोर्डले समेत यसका लागि पहल गर्न सकेको छैन। कोष दर्ता गरेर त्यस पछाडि कोष सञ्चालन गरेर अनि कोषबाट रकम सङ्कलन गर्ने सन्दर्भमा चाहिँ उहाँहरूको त्यो प्रक्रियामा चाहिँ के समस्या आयो भने अब कुन कुन निकायसँग कसरी छलफल गर्न सकिन्छ, छलफल गर्दाखेरि के कस्तो होला भन्ने कुरा चाहिँ हामीले त्यो भविष्यमा गर्न सकिन्छ। तर अहिले नै हामीले पिबिसी ठ्याक्कै अब पूर्ण रूपमा सञ्चालन नभइसकेको अवस्थामा चाहिँ हामीले यसरी नै यही हुन्छ भन्न चाहिँ सकिने स्थिति चाहिँ रहेन। अहिले दैनिक 1800 युवा कामको खोजीमा मुलुकबाट बाहिर जान्छन्। देशमा सामान तथा सेवाको अभावमा दैनिक 5 अर्ब 26 करोड रुपियाँ मुलुकबाट बाहिरिरहेको छ। नयाँ योजना सार्वजनिक गर्ने तर त्यसको कार्यान्वयनमा चासो नदिने प्रवृत्ति राजनैतिक तथा प्रशासनिक नेतृत्वमा देखिन्छ। जसको पछिल्लो शिकार नयाँ योजनामा लगानी गर्न खोलेका यस्ता कोषहरू भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र युरोपेली मुलुकहरूले विश्वलाई नै अस्थिर बनाइरहेको युद्ध अन्त्यको लागि रुसलाई दबाब दिन G20 राष्ट्रहरू समक्ष अपिल गरेका छन्। तर रुसले भने पश्चिमा मुलुकहरूले G20 को एजेन्डालाई तमासा बनाएको उल्लेख गर्दै उनीहरूले आफ्नो आर्थिक विफलता मस्कोमाथि थोपर्न चाहेको आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अन्तर्राष्ट्रिय शान्ति र आर्थिक स्थिरताका लागि युद्ध समाप्त पार्न र युक्रेनबाट आफ्ना सेना फिर्ता बोलाउन रुसलाई लगातार दबाब दिनुपर्ने बताए। युक्रेन विरुद्ध रुसको अन्यायपूर्ण युद्धका कारण यो बैठकमा अवरोध आउनु दुर्भाग्यपूर्ण भएको उनको भनाइ छ। ब्लिङ्केनको भनाइलाई जर्मनी, फ्रान्स र नेदरल्यान्ड्सले पनि समर्थन जनाएका थिए। जर्मनीले पनि परमाणु हतियार सम्बन्धी न्यू स्टार्ट सम्झौताबाट पछि हटेर अमेरिकासँग वार्ता गर्न रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभलाई आग्रह गरेको थियो। भारतको नयाँ दिल्लीमा आज आयोजित G20 मुलुकहरूको विदेश मन्त्री स्तरीय बैठक साझा सहमतिमा नपुगे पनि विज्ञप्तिको संक्षेपमा भने युक्रेन युद्धको अन्त्य गरिएको छ।
चीनले ताइवानलाई कुनै पनि सैन्य सामग्री उपलब्ध नगराउन र सैन्य सम्बन्ध नराख्न अमेरिकालाई चेतावनी दिएको छ। अमेरिकी विदेश मन्त्रालयले 619 मिलियन अमेरिकी डलर बराबरको सैन्य सामग्री ताइवानलाई बिक्री गर्ने सम्बन्धी प्याकेज स्वीकृत गरेपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। पेन्टागनका अनुसार ताइवानलाई बिक्री गर्न लागिएका सैन्य सामग्रीमा F-16 जहाज, क्षेप्यास्त्र प्रतिरोधी प्रणाली लगायतका सामग्री छन्। अमेरिकाले ताइवानलाई यी सैन्य सामग्री बिक्री गरे बिग्रदै गएको वासिङटन र बेजिङको सम्बन्ध झनै खराब हुने देखिन्छ। अमेरिकाले सम्बन्ध सुधार चाहने हो भने ताइवानसँग सैन्य सम्बन्ध राख्न नहुने चिनिया विदेश मन्त्रालयको भनाइ छ। विदेश मन्त्रालयका प्रवक्ता माओ निङले चीनले आफ्नो भूमिको सुरक्षाको लागि कुनै पनि प्रकारको सम्झौता नगर्ने जनाएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालको 5 खेलदेखिको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। नेपाल युएईसँग 68 रनले पराजित भएको हो। लगातार 6औं खेलमा टस जितेका कप्तान रोहित पौडेलले फिल्डिङको निर्णय लिए। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा युएईले 50 ओभरमा 7 विकेट गुमाएर 207 रन बनायो। आसिफ खानले सर्वाधिक 72 रन जोडे। रोहन मुस्तफा 52 रनमा अभिजित रहे। खान र मुस्तफाले चौथो विकेटका लागि 50 रनको साझेदारी गरेका थिए। सिपी रिजवान 22, आर्यन लाक्रा 28 र भिक्टर अरविन्द 18 रनमा आउट भए। सन्दीप लामिछानेले 3 विकेट हात पारे। करण केसी, आरिफ शेख र कुशल मल्लले एक विकेट लिए। जवाफी ब्याटिङ थालेको नेपाल 21 ओभर 5 बलमा 139 रनमा अल आउट भयो। कुशल मल्लले सर्वाधिक 60 रन बनाए। 53 बल सामना गरेका उनले 9 चौका र 1 छक्का हिर्काएका थिए। आसिफ शेख 17 रनमा आउट हुँदा सन्दीप लामिछानेले अभिजित 26 रन जोडे। बाँकी 8 खेलाडीले युएईको पिचमा दोहोरो अङ्कको स्कोर छुन सकेनन्। रोहन मुस्तफा र कार्तिक मेयप्पनले 3-3 विकेट झारे। साद्विकीले 2 विकेट लिए। जाहुर खान र सबीर अलीले एक विकेट हात पारे। गत साता घरेलु मैदानमा स्कटल्यान्ड र नामिबिया विरुद्धको सिरिज क्लिन स्विप गरेको नेपालले युएई सिरिजको पहिलो खेलमा पपुवा न्युगिनीलाई 4 विकेटले पराजित गरेको थियो। नेपाललाई लिग 2 को शीर्ष 3 मा रहन बाँकी 6 खेल र शीर्ष 5 मा रहँदै एक दिवसीय मान्यता जोगाउन 4 खेल जित्नै पर्ने दबाब छ। नेपालले सिरिजको तेस्रो खेलमा भोलि पपुवा न्युगिनीसँग खेल्नेछ। शहीद स्मारक ए डिभिजन लिगको नयाँ सिजन भोलिदेखि सुरु हुँदैछ। उद्घाटन खेलमा कुमलटार युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। कुमलटारले यसै खेल मार्फत शीर्ष डिभिजनमा डेब्यू गर्दैछ। बी डिभिजन उपविजेता हुँदै एमा उक्लिएको कुमलटार पहिलो खेलमै जित हात पार्ने लक्ष्यमा छ। राष्ट्रिय टिमका रेजिन सुब्बाले टिमको कप्तानी सम्हाल्नेछन्। फ्रेन्ड्सले गत सिजन रेलिगेसनबाट बच्न सङ्घर्ष गरेको थियो। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको फ्रेन्ड्स यो पटक मिड टेबलमा रहने योजनामा छ। उर्जनले अघिल्लो संस्करण 3 स्टारको जिम्मेवारी सम्हालेका थिए। मनाङ वर्स्याङ्दी क्लबका प्रशिक्षक किरण श्रेष्ठले आफूहरूको पहिलो लक्ष्य शीर्ष 4 रहेको बताएका छन्। त्रिभुवन आर्मी क्लबले पनि उपाधिमा आफ्नो दावेदारी प्रस्तुत गर्यो। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच कन्फरेन्समा मचिन्द्र र हिमालयन शेर्पा भने उपस्थित भएका थिएनन्। साबिक विजेता मचिन्द्रले आगामी आइतबार जावलाखेल युथ क्लबसँग खेल्दै उपाधि रक्षाको यात्रा सुरु गर्नेछ। नवप्रवेशी खुमलटार र चर्च बोइज सहित 14 क्लब सहभागी लिग डबल राउन्ड रोबिनको आधारमा हुनेछ। खेल दशरथ रङ्गशाला, च्यासल र एन्फा कम्प्लेक्समा हुनेछन्। खेलाडीका लागि उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टिममा स्थान बनाउनका लागि लिग सबैभन्दा ठुलो प्लेटफर्म हो। राष्ट्रिय टिमका नवनियुक्त इटालियन प्रशिक्षक भेन सेन्जो अल्बर्टो पनि नेपाल आइसकेका छन्। शहीद स्मारक ए डिभिजन लिगको नयाँ सिजन भोलि सुरु हुँदैछ। तर अघिल्लो दिनसम्म अखिल नेपाल फुटबल सङ्घ एन्फासँग डबल राउन्ड रोबिन लिग कसरी अघि बढाउने भन्ने प्रष्ट योजना छैन। लिगको चक्र पुरा गर्न 18 करोडभन्दा बढी बजेट आवश्यक हुने अनुमान भए पनि अहिलेसम्म शीर्ष डिभिजन लिग प्रायोजकको टुङ्गो छैन। बजेट अभावमा लिग बीचमै रोकिन सक्ने जोखिम पनि उत्तिकै छ भने दोस्रो श्रेणी लिग पनि नहुने सम्भावना बढेको छ। गत सिजन शहीद स्मारक ए डिभिजन लिग आयोजनाका लागि करिब 7 करोड बजेट खर्च भएको थियो। 3 महिना चलेको लिगमा 91 खेल भए, जसको तयारी खर्च स्वरूप एन्फाले 14वटै क्लबलाई समान 20 लाख र पछि 2 लाख दिने गरी 22 लाख रुपैयाँ दिएको थियो। एन्फा नेतृत्व चयनकै बेला क्लबहरूलाई तयारी खर्च उपलब्ध गराउने सम्झौता हुने गरेको छ। प्रत्येक खेल सञ्चालन गर्न कम्तीमा 1 लाख खर्च हुन्छ। वर्षौंदेखि आश्रित क्लबहरूलाई यस सिजनका लागि 5 लाख पछि दिने शर्तमा 15 लाख दिइसकेको छ।
अर्थात् एन्फाको 2 करोड 10 लाख रकम लिग सुरु हुनु अघि नै खर्च भइसक्यो। लिगमा यसपटक 182 खेल हुनेछन्। एन्फाका अनुसार 12 करोड बजेट खर्च हुने अनुमान छ, जसमा एन्फाले 7 करोड फिफाबाट चलाउनेछ। टिकट, कमर्सियल मार्केटिङ, ब्रोडकास्टिङबाट 1 करोड 97 लाख प्राप्त हुनेछ। फिफाको अब हामीलाई विभिन्न शीर्षकहरूबाट हामीले यसमा खर्च गर्छौँ। त्यो बाहेक अब हामीले चाहिँ टिकटिङ, टाइटल, यो चाहिँ स्पोन्सरहरूबाट गर्छौँ। अब अरूबाट आम्दानी भएको हुन्नमा फिफाको फन्ड चलाउँदैनौँ, तर अरूबाट आम्दानी भएन र पुगेन भने फिफा फन्डबाटै खर्च हुन्छ। स्पोन्सरको कुरा चाहिँ होइन, अब हाम्रो एन्फाको मार्केटिङदेखि लिएर सचिवालयले उहाँहरूले डिल गरेर राख्नु भएको छ होइन, कुराकानी भइरहेको छ होइन। अब त्यो काम मात्र बाँकी हो, अरू सबै कामहरू लिगको लागि तयारी चाहिँ भइसक्यो। त्यो टाइटल स्पोन्सरको कुरा चाहिँ भइरहेछ। हामी 5 राउन्ड पछि फेरि फिफा विन्डोको लागि चाहिँ मार्च 10 देखि 20 सम्म जुन ग्याप छ होइन, त्यो बेलासम्म 5 राउन्ड पछि बाँकी म्याचेसहरूमा अहिले नपाए पनि हामीसँग समय छ, हामीले पाउँछौँ। अघिल्लो संस्करणमा कतार एयरलाइन्सले 1 करोड 70 लाख रुपैयाँको मुख्य प्रायोजन गरेको थियो। बी डिभिजन लिगको मिति तोकिसकेकाले एन्फाले सी डिभिजनका क्लबलाई पनि तयारीमा रहन भनेको छ। अब बी डिभिजनका 14वटा क्लबलाई 74,50,000 दरले कुल 2 करोड 3 लाख तयारी खर्च दिनुपर्नेछ। सी डिभिजनका 14वटा क्लबले 11,50,000 पाउनेछन्। एन्फाले अब यी 2 श्रेणीको खेल आयोजना गर्न 6 करोड छुट्याउनु पर्ने देखिन्छ। क्लबहरू पनि एन्फाले दिन्छ र तयारी अगाडि बढाउला भनेर बसेका छन्। खालि एन्फाको मिटिङ कुरेर बसेका रहेछौँ। त्यो एन्फाले पनि जुन समय छ त्यो समय चाहिँ हामीलाई जुन प्रिपरेसन मनी लगायतका क्लब दर्ताका कुराहरू र टिम गेम खेल्नको लागि समय उपलब्ध गराउला भन्ने हामीलाई लागिरहेको छ। व्यावसायिक फुटबलको सामान्य मापदण्ड क्लबहरू आफै आर्थिक रूपमा सक्षम हुनु हो। विशेष परिस्थितिमा मात्रै नियामक निकायले सहयोग गर्ने हो। तर नेपालका क्लबहरू तयारी खर्चदेखि मैदानसम्मकै लागि एन्फामा आश्रित छन्। क्लबहरूको आर्थिक दुर्बलता र एन्फाले पनि स्रोतकै खोजी गरिरहेका बेला लिग सफलतापूर्वक सम्पन्न होला। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। क्यामरूनी फुटबल टिम एभिनियर बुढासुब्बा गोल्ड कप फुटबलको फाइनल प्रवेश गरेको छ। एन्फा मोरङलाई 2-0 गोल अन्तरले पराजित गर्दै एभिनियर उपाधि नजिक पुगेको हो। अब एभिनियरले उपाधिका लागि शनिबार काँकडभित्ता फुटबल ट्रेनिङ सेन्टर झापासँग खेल्नेछ। काँकडभित्ताले सेमिफाइनलमा युनाइटेड खरसाङ क्लब भारतलाई 3-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।